हामीले अहिलेसम्म लिस्टको काम गऱ्यो होइन साउन्ड पनि अलिक बढाउँ अब हाम्रो काम चाहिँ अब न्यू फर्म गर्नु फर्म एड गर्नु पऱ्यो होइन त्यो फर्मले एड र अपडेट हुने गर्नु पऱ्यो हो अब राइट क्लिक गर्ने एउटा फर्म ल्याउने हो फर्मको नाम एफआरएम आइटम एड भनौँ होइन हो त्यही भित्र राख्नु यो त प्रेजेन्टेसन लेयरमा हो भयो अब यहाँ फर्म भइसकेपछि अब हामीले फर्मलाई डिजाइन गर्नु पऱ्यो हो अब फर्ममा के हुन्छ अब हाम्रो मात्र नाम मात्र जाने हो नाम मात्र जाने हो किन ल अब फर्ममा फरक हुन्छ क्लाइन्टमा फेरि एउटा मात्र भन्ने भन्ने हुन्न नि होइन क्लाइन्टमा के चाहिन्छ त्यो आफै हाल्ने है अब सबभन्दा पहिला लेबल चाहियो न्यू हुने बेलामा के हुन्छ आइडी इन्सर्ट हो मैले अहिले आइडी पनि राख्छु है यहाँ तिमीमा पछि आइडी नराखेर हुन्छ होइन यो चाहिँ अब आइटम नेम भयो अब मैले यहाँनिर एउटा टेक्स्ट बक्स हाल्नु पऱ्यो होइन बाई डिफल्ट 0 भ्यालु के हुन्छ टेक्स्टमा 0 हुन्छ हो इन्सर्ट गर्ने बेला अब यसलाई हामीले यो पार्टलाई हामीले रिड वानली गर्ने रिड वानली भनेको यहाँ लेख्न नमिल्ने हेर यहाँ रिड वानली भन्ने छ नि रिड वानली गऱ्यो टेक्स्ट बक्सलाई भने यहाँ लेख्न मिल्दैन मात्र पढ्ने मात्रै काम गर्छ हो यसले अब अर्को के अब अर्को म टेक्स्ट हाल्छु त्यसको नाम के हो नेम हो ठुलो फर्मको साइजहरू अनुसार गराउने होइन भयो अब हामीले यो टेक्स्टको नाम दिने बेलामा माथि आनी हेर जहिलेसुकै टेक्स्टको नाम दिएर txt_id भयो यो टेक्स्ट बक्स हो भने थाहा पायो नि होइन txt_name हो अब हामीलाई के चाहियो भनेर आइडी नेम मात्र अब यसमा के चाहियो एउटा हामीलाई सेभ भन्न चाहियो हो अनि अर्को केबाट चाहियो क्यान्सिलबाट चाहियो त्यही अनुसार गर्ने अब यसको नाम अब हेर बटनको नाम दिएर btn_can_close हो अब तिमीले यहाँनिर अब यसलाई क्यान्सिल भन्ने गर होइन क्यान्सिल हेर अब यो बटनमा हामीले सर्टकट की राख्नु पऱ्यो भने कहाँनिर राख्ने सर्टकट की भनेर यसरी एउटा ए भनी राख्यो भने यहाँनिर ए छ नि यहाँ यसरी एन भनिराख्यो भने यो सर्टकट की बन्छ हेर होइन यहाँ अगाडि एन राख्यो भने यो सर्टकट की बन्यो यहाँ अल्ट सी गऱ्यो भने होइन क्लोज हुन्छ कि सर्टकट अल है कन्ट्रोल चेक कन्ट्रोलै होला अल्ट एस अब यसमा के छ सेभ होइन अब यसलाई मैले यहाँ अल्ट यहाँनिर यस गरेँ यहाँनिर भने यो चाहिँ सर्टकट की भने है अब म यसको नाम दिन्छु म के btn सेभ भयो ल्याएर मलाई यो छ नि मलाई यो इन्टु मिनिमाइज फाल्नु पऱ्यो के गर्नुपर्छ अरे मिनिमाइजमा फल्स गरिदियो हो म्याक्सिमाइज पनि फल्स गरिदियो कन्ट्रोलमा पनि बक्समा पनि फल्स गरिदियो भने यो हट्यो हो अब मैले यहाँ क्लिक गर्ने बेला मेरो फर्म क्लोज हुनु पऱ्यो भनेपछि म के लेख्नु पऱ्यो यहाँ इभेन्टमा गएर CLOSE क्लोज लेख्यो भने यो फर्म बन्द भयो ल अब मलाई यो फर्मलाई कहाँबाट कल गर्नु पर्यो न्यू आइटमको न्यू गर्ने बेला हो अब एफआरएम आइटम एड हो कोही एउटा अब्जेक्ट गरायो न्यू फर्म एड भन्ने भयो हो अब यो फर्म कुन यसको यो फर्मको प्यारेन्ट कुन हुन्छ यो कन्टेनरको होइन एमडिआई हुन्छ होइन एमडिआई भनेको मल्टिपल कन्टेनर के एसडिआई भनेको सिङ्गल डकुमेन्ट एमडिआई भनेको मल्टिपल डकुमेन्ट इन्टरफेस object.mdi parent
इक्वल टु दिस गरे हो अब्जेक्ट डट सो भयो। ल एकचोटि हेरौँ पहिला आयो। अब यसलाई मैले पिछा ल्याउनु पऱ्यो नि होइन यहाँ होइन यहाँनिर के गर्नुपर्छ गुड हामीले प्रोसिड्युरमा त यो के अरे आइटम इन्सर्टको लागि त युजर आइडी र नेम पठाउँछ। युजर आइडी यताबाट पठाउनुपर्छ अहिले त्यो भयो। अब यो फर्म लोड हुने बेलामा के हुनु पऱ्यो भने आइटम चाहिँ खाली हुनु पऱ्यो नि जसो होइन हो। फर्म लोडमा के लेख्नु पऱ्यो मैले यसको लागि एउटा के लेख्छु एउटा मैले एउटा मेथड गराउँछु वाइड फर्म क्लियर भनेर हो यसरी लेख्न पाउँछ मेथड। यो आफ्नो भयो टेक्स्ट बक्स 1 टेक्स्ट नेम डट टेक्स्ट इक्वल टु टेक्स्ट डट आइडी डट टेक्स्ट इक्वल टु 0 बाई डिफल्ट यो खुल्नु पऱ्यो हो सुरुमा आउँदा यहाँनिर फर्म क्लियर भन्ने मैले लेखेँ सुरुमा है फर्म क्लियर भयो। अब मैले यहाँ सेभ गर्ने बेलामा सेभ हुनु पऱ्यो होइन। यदि 0 छ भने सेभ 1 छ भने के हुनु पऱ्यो कसलाई कल गर्नु पऱ्यो 1 छ भने अपडेटलाई हो 1 भयो भने अपडेट 0 भयो भने के हो इन्सर्ट हो कि होइन। आइडी 0 भयो भने के हुन्छ इन्सर्ट होइन अनि 1 भयो भने अपडेट। ल अब हामीले यहाँ कन्डिसन पहिला लेख्ने के छ पहिला सुरु हामीले अब्जेक्ट भनेर पहिला लेख्नु पऱ्यो। अब्जेक्ट ब्याडलाई यहाँ कल गर्नु पऱ्यो युजिङ ट्रेडिङ अन्डरस्कोर ब्याड होइन। अब ब्याड डट बी आइटम अब्जेक्ट इक्वल टु न्यू ब्याड डट बी आइटम हो। अब अब्जेक्ट डट आइडी इक्वल टु टेक्स्ट बक्स टेक्स्ट डट आइडी टेक्स्ट डट टेक्स्ट इक्वलको भ्यालु गयो हो। यो के छ इन 42 डट पार्स हो। अब्जेक्ट डट नेम इक्वल टु टेक्स्ट बक्स नेम डट टेक्स्ट हो। तर कुनै बेला खाली गयो भने के हुन्छ खाली गयो भने जाने कुरा इन्सर्ट गर्ने कुरा भएन नि भयो। त्यसको लागि के गर्नु पऱ्यो त भनेपछि मैले सुरुमै भ्यालुएसन चेक गर्नुपर्छ पर्दैन हो। इफ टेक्स्ट बक्स डट नेम होइन नेम डट टेक्स्ट इक्वल टु खाली छ भने के भयो यहाँबाट तल जानु भएन रिटर्न हो। यहीँबाट जानु पऱ्यो रिटर्न हो यहीँबाट भन्न गएन। अब मेसेज बक्समा के देखाउनु पऱ्यो ब्ल्याङ्क आइटम ब्ल्याङ्क आइटम नेम इज इनभ्यालिड भएन एउटा मेसेज दिँदा हो नि भयो होइन भने तल जान्छ होइन होइन भने तल गयो मतलब भएन यहाँबाट माथि रिटर्न हुन्छ चेक गर्छ छैन भने तल गयो। अब हामीले के भनेको छौँ भने यदि आइटम आइडी अब अब्जेक्ट इक्वल टु अब्जेक्ट डट युजर आइडी इक्वल टु अहिले 1 पठाइदिउँ है किन 1 को मात्र छ नि हामीसँग होइन। अब इफ अब्जेक्ट डट आइडी इक्वल टु 0 छ भने के हो सेभ होइन इन्सर्ट होइन भने के हो अपडेट हो। इफ अब्जेक्ट डट आइडी इज इक्वल टु 0 छ भने के हुन्छ कसलाई कल गर्नु पऱ्यो अब्जेक्ट डट सेभ भन्नेलाई कल गर्नु पऱ्यो हो सेभलाई कल गर्नु पऱ्यो। एल्स कसलाई कल गर्नु अपडेट डट अपडेट भन्छ
अपडेट हुन्छ सेभ एउटा हो भयो भयो अब यो सेभ र यो सेभ भयो कि भने थाहा पाउनु कसरी भन त सेभ भयो कि भने थाहा पाउनु यदि सेभ भयो भने रो 1 भनेर रिटर्न गर्छ हो 1 रो इफेक्टिभ भन्ने हुन्छ नि हो अब यो कहाँ गर्छ यहाँ यसले रिटर्न भ्यालु इन्टिजर गरेको छ नि होइन यहाँ अब यसलाई ल्याउनु पऱ्यो मैले यहाँ एउटा इन्टिजर रो इफेक्ट भन्ने मैले गराउँछु है भयो बाई डिफल्ट 0 छ यो भयो यसलाई यसो गरेर पनि हुन्छ भयो अब मैले के गर्छु तल फेरि इफ हेर रो इफेक्ट इज ग्रेटर देन 0 छ भने के भयो मेसेज डट सो इक्वल टु डेटा सेभ हो होइन भने एल्स मेसेज डट सो इक्वल टु data not saved अब यसो हेरौँ यो हामीले यसो हेरौँ अब यो कन्डिसन के छ नबुझे के छ सिम्पल छ यहाँ के छ बुझेछ गाह्रो के छ यसमा होइन त्यही हुनाले अब हामीले त्यहाँ हेर त मैले इन्सर्ट र अपडेटको एउटा ठाउँमा गर भन्ने कारण के हो भने त यहाँ इन्सर्ट र अपडेट एउटै प्रोसिडर भएको भए के हो कतिवटा लाइन कम हुन्थ्यो भन्नु त ल यसरी एउटै प्रोसिडर भएको भए कति लाइन कम हुन्थ्यो त्यहाँ यो अपडेट भन्ने चाहिन्थेन र सेभ भएको पुग्थ्यो सेभभित्र होइन त्यसपछि हाम्रो बिएलमा चाहिन्थेन डिएलमा पनि चाहिन्थेन हो कि त्यही कारण एउटैमा गराउने कि कस्टमरको अथवा सप्लाई गर्ने भने एउटैमा गराउँ है अब म रन गर्छु कसलाई लिस्ट हेर है लिस्टमा दुईवटा मात्र छ हो ल मैले क्लोज गरेँ जहिले यो न्यू गऱ्यो हो अब मैले पेन हालेँ बल पेन डाटा सेभ भयो अब यो डाटा सेभ भएपछि कहाँ हेर्नु पऱ्यो के भयो लिस्ट प्राइस भन्ने छैन हेर प्राइसमाथि मैले बाई डिफल्ट हालेन नि बाई डिफल्ट 0 नहालेको हुनाले के भयो नल भनेको त स्ट्रिङ हुन्छ नल भनेको कन्भर्ट हुन्छ त इन्टिजरमा त्यही कारण बाई डिफल्ट 0 हालिदिनुपर्छ हो डाटाबेसमा सबैले गर है डिफल्टमा गर डिफल्टमा 0 हाल्ने प्राइसमा क्वान्टिटीमा 0 हालिदेऊ हाल्यौ छैन कोडिङबाट लेखे पनि हुन्छ त यसरी लेखे पनि हुन्छ है एसए 1 2 3 है हेर है यता अब कोडिङबाट त तिमीले जानिसक्यौ होइन लेख्न टेबल आइटम गर्ने होइन राइट क्लिक गर्ने हेर यो डिजाइन मोडमा जाने हो भयो कोडिङमा लेखेर हुन्छ है त्यो पनि फरक पर्दैन तर तिमीले अब कोडिङ लेख्नु तिमीलाई आयो होला भनेर मैले चाहिँ अब मलाई के गर्नु पर्यो प्राइसमा पनि डिफल्ट भ्यालु के हो 0 हाल्नु पर्यो क्वान्टिटीमा पनि डिफल्ट भ्यालु 0 हाल्नु पर्यो अबको डेटा मात्र 0 हुन्छ योभन्दा अगाडि नले छ एउटा हो त्यसलाई पनि हामी चेन्ज गर्नु पर्यो कि यहाँ नलायो नि क्वान्टिटीहरू त क्वान्टिटीलाई
नल त ऊ हुँदैन नि। अब हेर अब एरर आउँदैन। हेर त यहाँ बल पेन आयो, यहाँ आयो। म यहाँ एउटा यसमा एउटा बटन हाल्छु, रिफ्रेस भन्ने बटन हाल्छु है। म चाहिँ रिफ्रेस गऱ्यो भने डाटा चाहिँ रिफ्रेस नयाँ डाटा आउँछ गराउँछ है। एउटा मैले बटन हाल्छु है यसमा लिस्टमा हेर है। यसलाई हेरेर गराउने है सबैजनाले। अनि पछि म गाडो मोडबाट सिकाउँछु मलाई। रिफ्रेस भन्ने हाल्छु म। F5 गरौँ न हैन। F5 भनेर रिफ्रेस गर्ने हैन। ल F5 पछि देखाउने केटा हो। ल अब मैले यहाँ क्लिक गर्ने बेलामा यहाँको डाटा चाहिँ रिफ्रेस हुनु पर्यो फेरि हैन। अब मैले कहाँ लेखेछु यो अनलोड भन्नेमा लोडमा लेखेछु नि हैन। यही चिजलाई कल गर्ने हो कि मैले हो। अब यसको लागि मैले फेरि यो यहाँ लेख्नु जरुरी छ। त्यसको लागि मैले के गर्छु, यहाँ मेथड बनाउँछु हैन। void लोड डेटा भनेर मैले मेथड बनाउँछु। यो कपी गरिदिन्छु, एक्स भएपछि एउटा मेथड यहाँ हाल्यो फङ्सन। अब मैले यो फङ्सनलाई सुरुमा यहाँ पनि कल गर्छु लोड डेटा हो। अनि यहाँ पनि तल पनि लोड डेटा गरिदिन्छु। ल एउटा फङ्सनको काम भयो। यही चिजलाई कपी गर्नु भन्दा फङ्सनमा गराएपछि ठिक भयो हैन। ल अब फेरि हेर्नु, यहाँ लिस्टमा कति डाटा छ, 3टा मात्र छ हैन। अब मैले नयाँ हाल्छु, के हाल्छु, पेन कपी भयो हैन। अब मैले पेन यसरी हाल्दाखेरि जानु भएन है। अब यो पनि गर्नु पर्छ, मैले चेक गर्ने गराएको छैन नि है। पछि गर है। अब मैले खाली पठाउँदा के हुन्छ हेर त, ब्ल्याङ्क भनेपछि सेभ भयो भएन नि। अब मैले यसमा बल पेन कपी अब के छ पेन्सिल भन्ने हाल्यो हो। एड भयो, डाटा सेभ भयो। अब मेरो डाटा सेभ भयो कि भएन भने हेर्नु है, यहाँ हेर रिक्वेस्ट भयो आयो आयो। अब डेटा सेभ भइसकेपछि यो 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 त खाली हुनु पर्यो नि हो किन। सेभ भइसकेपछि खाली हुनु पर्यो हो किन। ल अब खाली हुनको लागि लेख्नु पर्यो फेरि फर्म एड भइसकेपछि यहाँ लास्टमा यदि सेभ डाटा सेभ भइसकेपछि के हुनु पर्यो, यहाँनिर यो चाहिँ हामी एउटा यहाँ माथि यहाँ इभेन्ट फङ्सन गराएको छ मेथड हो। फर्म क्लियर भन्ने छ, यसलाई कल गरे हुन्छ। हुन्छ तिमी अगाडि आए पनि हुन्छ है, बाहिर आए पनि यसो यो जहाँ आफ्नै यो हो भयो भयो हुन्छ। अब मान कि यहाँनिर छ नि यो पेन खै के गर्छ बसेन 1 घन्टा भइसक्यो। हेर अब मलाई यो पेन भन्ने पेन्सिल भन्ने मेरो स्पेलिङ बिग्रियो होइन मान। अब यसलाई के गर्नुपर्छ, मोडिफाई। अब मैले यहाँ मोडिफाई र डिलिट मैले फाल्न पनि पऱ्यो नि पालि हो किन। अब मैले यहाँनिर मैले सँगै यहाँनिर के हाल्छु, बटन हाल्छु, एउटा अपडेट एउटा मोडिफाई भन्ने होइन। क्लोज गर्छु हेर। अब ग्रिडमा जाऊ, यहाँ हेर, यहाँ ग्रिडमा गएपछि राइट क्लिक गर होइन। यो मेरो कति बेला काम गर्दैन, एड कोलम गर्नु पऱ्यो नि होइन। मलाई एक्स्ट्रा कोलम दिएर चाहियो नि हो किन। एउटा कोलमको नाम के छ, BTN अपडेट भन्ने हो। कोलमभित्र बटन राख्नु। यो कोलमको हेर्दा चाहिएन मलाई। कोलममा अब अहिलेसम्म टेक्स्ट, यो भनेको टेक्स्ट टाइप हुन्छ। अब हाम्रो के चाहियो, बटन टाइप चाहियो होइन हो। बटन कोलम एड गर भयो। अब अर्को के छ, BTN डिलिट हो। अब यो पनि मैले एड गरेँ, ठिक छ, क्लोज गरेँ। अब मैले 2टा थप्यो नि यहाँ होइन। हेरेँ अब यसलाई ठुलो गरौँ, ठुलो गराएपछि यो पनि चेन्ज गर्नु पऱ्यो यतातिर होइन। अब यहाँ नाम ल्याउनु पऱ्यो होइन मलाई होइन। अब यहाँ राइट क्लिक गर्ने, यहाँ
हेर है यो जनासी बुझ्नुपर्छ है। अब मलाई यो ठाउँमा यो बटनको टेक्स्टमा चाहिँ मलाई टेक्स्ट चाहियो नि होइन, मैले मेरो अपडेट भन्ने मैले यहाँ टेक्स्ट गर्छु। हेडर टेक्स्ट हो, हेडर भनेको माथि भयो कोलमको नाम हो होइन, टेक्स्टमा अपडेट भयो हो। अब यही अपडेटलाई नै मैले बटनमा युज गर भनेर लेख्नु पऱ्यो नि होइन, क्लिक गरिदेऊ हो। अब यहाँ अहिले देखिन्न, रन हुन देखिन्छ, डिलिट यहाँ पनि क्लिक गरेर डिलिट भयो। अब रन गरेर एकचोटि प्रोजेक्ट आयो हो, बटनमा आएन हो। अब मैले यहाँ क्लिक गर्ने बेलामा यो रोबाट डिलिट हुनु पऱ्यो नि, डिलिट गर्नको लागि हामीले के पठाउनु पर्छ, आइडी मात्र हो हो। तर यहाँनिर सोध्नु पऱ्यो डु यु वान्ट टु डिलिट, भनेपछि अब हामीले कुन चाहिँ मेसेज बक्स हाल्नु पऱ्यो भने त हामी अस्तिको मेसेज बक्स हो। अब यो कोलमको अब हामीलाई के चाहियो, यो कोलमको के चाहियो, आइडी चाहियो हो किन। यो जुन कोलममा उसले जुन रोमा क्लिक गरेछ नि, जुन रो त्यो रोको आइडी चाहियो हो किन, यो एउटा यो रोकोमा चाहियो नि, फेरि माथिको चाहिएन नि। अब भनेपछि अब हामीले कहाँ लेख्नु पऱ्यो, यो ग्रिडको इभेन्टमा लेख्ने, यो ग्रिडको के गरिदिने बेला त डबल क्लिक कि क्लिक गर्ने बेला हो। सेल क्लिकमा लेख्दै हुन्छ, सेल क्लिक भनेको त्यो सेलमा क्लिक भयो होइन, सेल कन्टेन्टमा भने त्यो कन्टेन्टमा त्यो कन्टेन्टहरूमा क्लिक गरेर भनेपछि यहाँ सेल क्लिकमा लेखेको हुन्छ मैले हो। ल अब हेर, अब यो दुईवटा बटन छ नि, यो चाहिँ यसको प्रयास यो कति नम्बर कोलममा छ भन्ने कुरा पत्ता लगाउनु पऱ्यो होइन, कति नम्बर कोलममा छ, 0 1 2 3 4 हो कि कतिमा छ कि होइन भने को पत्ता लगाउनु पऱ्यो होइन, हो कि न। त्यसको लागि अब यहाँ हेर कसरी पत्ता लगाउनु सक्नु पऱ्यो, मेसेज बक्स डट सो गर्नु पऱ्यो हो। भनेपछि इभेन्ट डट कोलम इन्डेक्स कति हो त यसको डट टु स्ट्रिङ ई भनेको यहाँनिर हेर्दा डाटा ग्रिडको इभेन्ट, डाटा ग्रिडको इभेन्टलाई के हान्दाखेरि यो त्यो अपडेट र डिलिट राख्दा चाहिँ हामीले त्यो ठिक लगाएको ठाउँ अपडेट डिलिट गर्नु यसरी राख्नु, चेक बक्स राखेको हुन्छ, एउटा चेक बक्स हाल्नु पर्छ। तिमी चाहिँ एउटा रो गराउने, एउटा चेक बक्स हाल्ने, त्यसलाई पछि गरौँला, अहिले एउटा सिम्पल गरौँ अनि त्यो पनि हेरौँला। त्यो मेसेजमा झन् मल्टिपल चिज होइन, एकै टिटीहरूमै थाल्न सक्छौ नि त्यो चेक बक्स, त्यो इफेक्टिभ हुन्छ जस्तो लाग्छ। अनि त्यो पनि हुन्छ, ठिक छ। तिमी त्यो पहिला यो सिम्पल सिकौँ, त्यसमा म त्यसलाई भोलि त्यस्तै गराइदिनु होला नि होइन। यस्तो यस्तो चिज सोध न, सोद्धा मलाई सजिलो हुन्छ भने काम गर्न छैन, त्यसलाई भन्न सजिलो भयो। हेर अब हेर है, मैले यहाँ क्लिक गरेँ भने कति नम्बर रो रहेछ, 4 नम्बर रो रहेछ, 4 नम्बर कोलम हो, 0 1 2 3 4 हो। 4 नम्बर कोलम भन्ने बित्तिकै के भयो, अपडेट भयो। मैले यहाँनिर क्लिक गरेँ 5 नम्बर कोलम भने के भयो, डिलिट भयो हो। हेर मैले 4 नम्बर कोलममा हान्दाखेरि अपडेट हुनु पऱ्यो, 5 नम्बर क्लिकमा हान्दाखेरि के हुनु पऱ्यो, डिलिट हुनु। पानी पऱ्यो बन्द गरेर, पानी हेर्ने अहिले यस्तो पुरानो नगर्नु, हेरेर आउँछ पनि गर्छ नि, रेकर्ड हुन्छ नि ट्याप ट्याप पानी हेरेर बस्छ केटा, जवानी नानीलाई चाहिँ पानीहरू हुन्छ। अब मैले के भन्छ हेर, इफ इन्डेक्स डट कोलम इक्वल टु 4 नम्बर भने के हो, अपडेट हो हो। इफ अथवा एलसी गरेर भयो हुन्छ, अथवा मैले इफै लेखिदिन्छु, इफ कोलम इन्डेक्स इक्वल टु 5 भने के हो, डिलिट हो। अब हामीलाई के चाहिन्छ, आइडी चाहिने हो नि होइन, मैले यहाँनिर डिफाइन गर्छु यहाँ पछि। अब इन्टिजर आइडी हो इक्वल टु डेटा ग्रिड यु डट रोज कति नम्बर रो, ई डट हामी रो इन्डेक्स होइन, ई भनेको कति नम्बर रोको त्यो आउँछ हो, डट सेलको नम्बर कति हो, आइडीको सेल नम्बर कति हो, आइडीको सेल भनेको के हो, सेल भनेको यसमा यो छ नि, यो एउटा सेल होइन, यो एउटा दुईवटा सेल होइन, आइडीको सेल नम्बर कति हो, 0 हो। अथवा हेर यहाँ राम्ररी बुझौँ है, यहाँ सेल हेर, सेल भनेको इन्डेक्स नम्बर हाले पनि हुन्छ हो, अथवा हामीले
त्यो सेलको नाम हाले पनि हुन्छ। सबभन्दा सजिलो के हुन्छ, नाम हाले पनि हुन्छ, कुनै यताउता पढ्न सक्छ होइन। भनेपछि हामीले के हालेको छ त्यो उसमा डट भ्यालु डट टु स्ट्रिङ होइन, हामीले आइडी पनि हालेको थियो होला हो। हेरौँ है एकचोटि है, यो आइडीको नाम के छ, आइडी नै छ नि हो, आइडी नै छ, आइडी पनि हाल्नु पऱ्यो। यसको नाम के छ, नेम, आइटम नेम छ। डाटा प्रोपर्टी नेम छ, तर यसको तलको नाम के छ, आइटम नेम छ हो। आइडी भयो। अब यो त इन्टिजर भयो होइन। अब हामीले यहाँनिर के गर्नु पऱ्यो, इन पछि टु डट पास गर्यो। अब हामीले यहाँ के दिनु पऱ्यो, म्यासेज दिनु पऱ्यो होइन। अब म्यासेज भन्दा कसरी लेख्ने हो ल भन्नु त, इफ म्यासेज बक्स डट सो इक्वल टु म्यासेज। अब यहाँ हेर, यसरी यहाँ हेर्ने के, यसरी हेर्न सिक्ने के। अब स्ट्रिङबाट म्यासेज दिनु पऱ्यो होइन, डु यु वान टु डिलिट, डिलिट भने वाट भयो होइन हो, भयो। अब यसपछि के भयो, इन्फर्मेसन, इन्फर्म गर्ने, इन्फो भन्ने हो। अब म्यासेज बटन बक्समा के गर्ने, यस नो हाल्ने कि ओके क्यान्सल, यस नो हाल्ने ल, यस नो हाल्ने हो। इक्वल टु होइन, इक्वल टु हुन्छ। अब यो इक्वल टु डायलग, म्यासेज इक्वल टु डिआई डायलग रिजल्ट डट यस भन्यो भने डिलिट हुने हो। अब हाम्रो के छ, अब हामीले कहाँ कल, अब कसलाई कल गर्नुपर्छ त पछि, अब म्यासेज पछि हाम्रो अब्जेक्टलाई कल गर्नु पऱ्यो होइन। अब्जेक्टको नाम के छ, बिएआर डट आइटम हो अब्जेक्ट, न्यू बिएआर डट आइटम अब्जेक्ट हो भयो। अब्जेक्ट डट आइडी पठाउनु पऱ्यो डिलिटको लागि, आइडी कहाँ आउँछ हो। अब इफ होइन, यहाँ माथि आइडी आएको छैन, क्लिक गरेको यो आइडी फेरि यहाँ पठाउनु परेन। इफ अब्जेक्ट डट रिमुभ हो इज ग्रेटर देन 0 हो भने के हुन्छ, होइन ग्रेटर देन 0 भयो भने रिमुभ हुन्छ हो। भनेपछि म्यासेज बक्स डट सेभ इक्वल सो इक्वल टु डाटा रिमुभ भनौँ न होइन। यसमा पछि आफै हाल्छ यसमा है, होइन भने यदि एल्स म्यासेज बक्स डट सो इक्वल टु इरर भनौँ न होइन। अहिले कि मैले इरर डिफाइन गर्दैन पछि होइन, ल पहिला डिलिट दिएर है त। अब डिलिट भइसकेपछि के हुन्छ, डिलिट भइसकेपछि अब हामीले के लेखे हुन्छ, अहिले मैले गएपछि मैले लेखाएको छैन क्या, लेख्न मिल्छ त्यो पनि गरेर मलाई पहिला सोधेर हेरौँ न। बनाइसकेको छ हिजो बिएलमा गराएको छ, सेभ गर्छ है, रिमुभ भन्ने गएको छ। अब मैले मेरो यो डाटा त मैले रिमुभ गरेपछि के हुनु पऱ्यो, रिफ्रेस हुनु पऱ्यो होइन हो। अब कहाँ छ हाम्रो डाटा भनेपछि, डेटा लोड भनिसकेको छैन, डेटा के छ, डेटा लोड हो, लोड डेटा हो क्या, लोड डेटा भन्ने हामीले फङ्सन छ माथि हाम्रो, त्यसलाई कल गऱ्यो भने आफै रिफ्रेस हुन्छ। हुन्छ ल हेर भयो, रिमुभ भयो, रिफ्रेस भयो, गयो ल भयो भयो। अब मेरो यो अब यहाँ गर्दाखेरि के हुनु पऱ्यो, अपडेट गर्नुको लागि के गर्नु पऱ्यो, फर्म खोल्नु पऱ्यो पहिला। सो यहाँ क्लिक गर्दाखेरि फर्म आउनु पऱ्यो, फर्मको त्यो आइडीको ठाउँमा त्यो आइसको आइडी बस्नु पऱ्यो, नेमको ठाउँमा चाहिँ कपी भन्ने बस्नु पऱ्यो होइन, नाम बस्नु पऱ्यो हो कि होइन हो। ल बुझेछ, गाह्रो छैन यो खास, एकदम सिम्पल। ट्राई क्या जस्तो केही हाने छैन कि, उसले भने जस्तो होइन, सिम्पल हिसाबले गएको छु। त्यो पछि हाल्न ट्राई गएको छैन कसरी हान्ने। ल अब मलाई यो छ नि, यो आइडी छ नि, यो मैले यहाँ तल लेखेँ नि, यही आइडी हामीले दुईवटा युज गर्नुपर्छ नि होइन। त्यही कारण यसलाई मैले यसलाई इन्टु गरेर मैले माथि हाल्न सक्छु, यहाँनिर सक्छु नि होइन। यो भनेको त्यहाँको। अब मैले यहाँनिर अर्को पनि के हाल्छु, स्ट्रिङ भनेर डिफाइन गर्छु, नेम हो, आइटम नेम भनौँ न।
तान्नु मिल्दैन होला फर्म। कहाँ जानु अन्तर्गतको फर्म अगाडि तान्नु मिल्दैन अपडेट गरेर त्यसरी आउनु पर्यो। त्यो सबै लेख्नुपर्छ। यो त सबै लेख्नै पऱ्यो नि यहाँबाट कल गर्ने अब यो त यो फङ्सनल लेख्नु गर्नु पऱ्यो नि। अब मैले के भनेछु यो 4 नम्बर भनेको यो अपडेट क्लिक गर्ने बेला प्रश्न के हुनु पऱ्यो फर्म खोल्नु पऱ्यो परेन पऱ्यो फर्म खोल्नु पऱ्यो होइन भनेपछि फर्मको नाम के हो त्यो फर्मको नाम यो होइन यो फर्म होइन हो हो एफआरएम फर्म आइटम एड होइन अब्जेक्ट इक्वल टु न्यू फर्म आइटम एड हो अब्जेक्ट डट सो हो हेर एकछिन डिफ्रेन्ट के छ भन्ने बेलामा तिमीलाई खोज्छ अब मैले यहाँ न्यू गरेर खालि क्लिक गरेँ हो यो फर्म हेर्नु यो भने बाहिर गएन होइन गयो गएन क्लोज गर्छु किन गएन भने यो यसको भित्र बस्यो कन्टेनरको होइन हामीले डिफाइन गरेको छौँ अब मैले यहाँबाट क्लिक गर्छु हो यहाँ हेर बाहिर आयो यो आयो यो त बाहिर गयो नि हेर त किन होला यो त बाहिर आयो भनेपछि हामीले यहाँ कन्टेनर अब यसलाई यो फर्मलाई पनि हामीले के गर्नु पऱ्यो यहाँबाट कल गर्ने बेला एमडिआई लेखाएको थियौँ होइन अब यहाँबाट पनि कल गर्ने बेला एमडिआई गर्नु पनि परेन यसको एमडिआई बाउ र यसको बाउ एउटै हो कि न हो यो फर्मको बाउ र यो फर्मको बाउ एउटै हो नि हेर अब यो बाहिर आएर दुईवटा खोज्यो कि बाहिर भयो हेर त यहाँ हो होइन भने के हुन्थ्यो यो भित्र हुन्थ्यो नि होइन यहाँभित्र हुनु पऱ्यो नि यो फर्मको एमडिआई प्यारेन्ट भन्नु भनेको र भन्नु नै त्यो मेन फर्म हो भन्ने कुरा थाहा हुन्छ कि हुन्न त्यसको भाउ हजुर भाउ भनौँ न त्यसै अब भनेपछि सबभन्दा पहिला अब्जेक्ट डट एमडिआई प्यारेन्ट इक्वल टु दिस भनेको कुन फर्म हो भन्नु त कुन हो यो फर्म भनेको कुन हो फर्म आइटम डट यसको एमडिआई प्यारेन्ट हो कि न यसको प्यारेन्ट र यसको प्यारेन्ट नै हो नि होइन यसको आइटमको प्यारेन्ट कुन हो मेन फर्म अब यो अब आइटम फर्मलाई पनि यहाँबाट खोल्दाखेरि यसको बाउ पनि त्यही नै हो नि मेन फर्मै हो कि न भने डिफाइन गरेको के पानी पऱ्यो है ल हेर अब बाहिर गयो अब गयो गएन भनेपछि त्यसको बाउ भयो अब मैले अब यहाँ के जानु पऱ्यो मैले कहाँ क्लिक गरेको हेर है यहाँ क्लिक गरेपछि के आउनु पऱ्यो यहाँ आइडीमा के आउनु पऱ्यो 2 मैले कुन चाहिँ रोमा क्लिक गरेछु 2 आइडी 2 आउनु पऱ्यो यहाँ अनि नेममा के आउनु पऱ्यो कपी आउनु पऱ्यो हो प्राइस पर्दैन प्राइसहरू अहिले हामीले मोडिफाई गर्दैन सक्छ होइन प्राइसहरू पनि मोडिफाई गर्ने चिजहरू अब मैले यसलाई एक्जिट गर्छु ल हेर है अब यो फर्मको नि होइन यो अब्जेक्ट फर्मकोमा गर्नु पऱ्यो नि अब्जेक्ट फर्म डट टीएक्सटी भनी देखाउँछ देखाएन यो फर्मभित्र यो टेक्स्ट बक्स छ नि यो के हो कसको प्रोपर्टी हो त्यो यो दुईवटा आइटम एडको हो अहिले त्यो आइटम एडको प्रोपर्टी के छ अहिले प्राइभेट छ अब यसलाई हामीले अर्कोबाट खोल्नु गर्दा त पब्लिक गर्नु पऱ्यो नि पऱ्यो भनेपछि अब के गर्ने हेर यो आइटमलाई क्लिक गर्ने यहाँ हो यहाँ पनि क्लिक गर खै यसलाई यहाँ क्लिक गर एउटा यहाँ क्लिक गर हो दुईवटा क्लिक गऱ्यो अब यहाँ हेर यसको प्रोपर्टीमा जाऊ गयो यहाँ मोडिफायर भन्ने छ हेर यो मोडिफायर यसको प्रोपर्टी अलिक के छ हेर्दा यहाँ प्राइभेट छ अब यसलाई पब्लिक गइदियो भयो अब यो प्रोपर्टी के भयो पब्लिक भयो अब यसलाई मैले अर्को फर्मबाट कल गरेर पनि आउने भयो हेर भयो यो बुझ्यो यहाँ मोडिफायर एकैचोटि किन उताबाट कल गर्नु पऱ्यो नि उताबाट भ्यालु पठाउनु पर्छ परेन ल अब मैले कहाँनिर लेख्नु पऱ्यो यहाँनिर लेख्नु पऱ्यो होइन अब हेर अब्जेक्ट डट टीएक्सटी के हो आइडी हो हेर आयो हेर त्यहाँ यहाँ आयो हेर त्यहाँ आइडी डट टेक्स्ट इक्वल टु के हो आइडी हो ट्विस्टिङ गर्नु पऱ्यो है अब्जेक्ट डट टीएक्सटी नेम डट टेक्स्ट इक्वल टु के छ आइटम नेम यति मात्र भयो हुन्छ आइटम नेमलाई मैले ट्विस्टिङ गरिनँ आइडीलाई ट्विस्टिङ गरेँ किन अहिले नगराउनु भन्छ यो आइडीलाई मैले ट्विस्टिङ गराएँ आइटम नेमलाई मैले ट्विस्टिङ गरिनँ किन कसो किन लगाएको त त्यो आइडीलाई किन ट्विस्टिङमा लगाएको त किन ए पानी ल्याउँदा स्ट्रिङमा देखाउँछ नि त सर कहाँ स्ट्रिङमा किन स्ट्रिङमा देखाउनु पऱ्यो त त्यो स्ट्रिङमा आइडी नम्बर
आइडिया नम्बर हो मैले बुझेँ ल त्यसमा ल त किन त्यो किन नम्बरबाट गएको त किनभने टेक्स्टले यहाँ टेक्स्टले छ नि यो टेक्स्टले के लिन्छ टेक्स्ट फर्मेटमा लिन्छ स्ट्रिङ फर्मेटमा लिन्छ अब हेर लिस्ट आयो मैले अपडेट गर्छु 2 नम्बरलाई आएन नि बर्बाद भयो नि है आएन है किन आएन होला कसो यहाँ भ्यालु आएन भने अब कहाँ हेर्नु पऱ्यो भ्यालु यहाँ हेर्नु पऱ्यो हो अब मैले भ्यालु आएन भने चेक गर्नु पर्यो नि पहिला होइन अल्टर मेसेज बक्स आइडी र टु स्ट्रिङ अथवा यसलाई यसो गर्न मिल्छ मिल्दैन मैले यहाँनिर डिबग गरेर मिल्छ म डिबग गराउँछु F10 2 आएछ यहाँ त आउँछ हेर त यहाँनिर पनि आएछ कपी हो यहाँ ऊ आयो हो यहाँनिर यहाँ पनि गएको छ सु गयो हो तर यहाँ के छ 0 आयो किन आयो होला ल भन्नु त लजिकल त फर्म लोड हुने बेलामा हामीले के गर्छौँ यसलाई क्लियर गराएको छ क्या हो कि होइन फर्म लोड हुने बेला क्लियर भयो नि त्यही हुनाले हो अब त्यो अब हरेक फर्म लोड हुँदा क्लियर हुने भयो ल अब मैले एकछिन फर्म लोड क्लियरलाई एकछिन हटाउँछु है अनलोड हुने बेलामा चाहिँ के भयो क्लियर भयो नि होइन मैले एकछिन यसलाई हटाउँछु हो कि होइन पछि यसलाई पनि मिलाउँछु म होइन F9 F5 आयो कपी भयो अब मैले यहाँ 1 2 3 गरेँ अब के हुन्छ म एकछिन डिबग गर्छु है सेपमा है कहाँ जान्छ भन्ने कुरा थाहा हुन्छ हेर्नु पर्ने यहाँनिर हो F10 गयो भ्यालु आयो भ्यालु ल्यायो युजर आइडी 1 छ हेर यहाँ आइडम आइडी इक्वल टु 0 आइडी इक्वल 0 हुने बेला के हुने भनेको थिएँ सेभ हुने भनेको थिएँ ऊ हुने बेला रो एफेक्टेड भयो एफेक्टेड भएपछि हेर 1 आउँछ यहाँ अपडेट भयो अनि के भयो एफेक्ट भयो सेभ भयो फर्म क्लियर गर्यो मेसेज आयो डेटा सेभ भयो फर्म क्लियर भयो अब होइन 0 भयो हो अब क्यान्सल गर्ने बेला हो अब रिफ्रेस गरौँ है एकचोटि आयो तल चेन्ज भयो अब बाँकी रह्यो के त अब बाँकी रह्यो के अब सर्चको लागि चाहियो होइन अब यो इन्टरअपेबिलिटी बुझेछ सबैले बुझेछ होइन बुझिसकेन क्लियर पछि यही गर्ने हो क्या तिमीले अब यस्तै सिम्पल क्लियर दुइटा छ होइन सप्लायर भन्ने म मजाले तिमीलाई वरिपरि राखेर सिकाउँछु 2 दिन त्यो क्लाइन्ट भन्ने आफै गर नि तिमीहरूले होइन अब सर्च अब हाम्रो सर्चको लागि पठाउनु पऱ्यो होइन हो अब हामी सर्च आइडीबाट पनि गर्न सक्छौँ नेमबाट पनि गर्न सक्छौँ प्राइसबाट पनि गर्न सक्छौँ क्वान्टिटी पनि गर्न सक्छौँ हो कि होइन त्यसको लागि सबभन्दा पहिला मैले के गर्नु पऱ्यो यहाँनिर एउटा कम्बो बक्स हाल्छु हो कम्बो बक्समा हाम्रो के फिट सर्चलाई लेखेर मिल्छ ल लेखेर
कम्बो भनेको मल्टिपल डाटा आउने के ड्रप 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 डाउन कम्बोले के गर्छ लिस्टिङ गर्ने हो कि लिस्ट गर्ने बेला सिर्फ एउटा भ्यालु देखाउने यो टेबलको भ्यालु देखाउने अब मैले यहाँ लिस्टमा अब हाम्रो के कोलुम छ भन्ने कुरा यहाँ राखेर त्यो कोलुम नेम त मिल्नु पऱ्यो नि हामीले के दिन्छौँ कोलुमको नेम र भ्यालु पठाउनु पर्ने हो किन हामी चाहिँ आइडी छ नेम छ प्राइस र क्वान्टिटी छ हो 4 किसिमको छ अहिले हामीले आइडी र नेम मात्र गरौँ हुन्न हो कि हुन्छ कि हुन्न ल अब मैले यहाँनिर के हाल्छु एडिट गर्छु होइन आइडी एउटा आउँछ नेम एउटा आउँछ हो यो तिम्रो चाहिँ के हुन्छ उता डाटाबेसको जे छ फेरि कोलमको नाम त्यही हुनुपर्छ फेरि यहाँ फरक भयो नि हुँदैन फेरि ल बाई डिफल्ट यहाँनिर सिलेक्ट भने लेख्नुपर्छ बाई डिफल्ट चाहिँ लेख्ने होइन आइडी लेख्ने होइन कि सिलेक्ट कोलुम भनेर लेखिदिने हो किन इम्टी पाउने हुन्छ यहाँ जिरोमा यहाँ इम्टी हुन्छ यहाँनिर खोजेर इम्टी भन्ने के त सेक्सन हेरेर टेक्स्टमा के छ इन्टर सेलेक्ट भयो अब यहाँ सिलेक्ट गरे अनुसारको हामीलाई के चाहियो यहाँ अब के चाहियो यतातिर टेक्स्ट बक्स चाहियो अब मैले यहाँनिर आइडी हाने भने यहाँ 1 हुनु पर्यो होइन यदि मैले यहाँनिर सिलेक्ट गरेको छैन यहाँनिर 1 पठायो भने सर्च हुनु भएन दुईटैको भ्यालु चाहिँ सर्च त भइहाल्छ नि किनभने मैले सिलेक्ट क्याटेगोरी नछानिकन जेबाट पनि सर्च गर्नु पाउनु पर्यो हजुर मैले सर्च चाहिँ क्याटेगोरी नछानिकन जेबाट पनि सर्च गर्नु होइन अहिले हाम्रो चाहिँ कस्तो गराएको छ कोलुमको नेम चाहियो के सर्च गर्दाखेरि यदि होइन यस्तो हुन्छ यदि यसले क्याटेगोरी पनि हालेको छैन यसले यहाँ नाम पनि हालेको छैन भने सबै आउनु पर्यो हो सबै आउनु पर्ने हो किन मैले भन्नु खोजेको यहाँ सर्च गर्ने बेलामा इफ हो कम्बो बक्स 1 डट टेक्स्ट इक्वल टु स्ट्रिङ डट इम्टी अथवा नल र होइन र दुइटै भएको बेला र टेक्स्ट बक्सको नाम 1 डट टेक्स्ट इक्वल टु पनि खाली छ भने के हुनु पर्यो सबै भनेपछि डाटा लोड डाटा भन्ने छ नि त्यो आउनु पर्यो एल्स अब यसपछि होइन हो अब एल्समा पनि फेरि के छ यदि उसले कम्बो छानेको छ कम्बो छ डेटा छैन भने त सर्च हुनु भएन नि यदि उसले कम्बोमा भ्यालु छ टेक्स्टमा खाली छैन तर यतातिर टेक्स्ट खाली भयो भने भ्यालु आउनु भएन यदि इफ एल्स यदि अब इफ यो मध्ये कुनै एउटा खाली छ भने डाटा सर्च हुनु भएन हो किन अर गर्नु पऱ्यो न इक्वल टु नल अर गर्नु पऱ्यो होइन टेक्स्ट बक्स डट टेक्स्ट इक्वल टु अझ नल छ भने म्यासेज दिनु पऱ्यो प्लिज म्यासेज बक्स सो यसलाई आफै मिलाउ तिमीले लजिक आफै गराउन राम्रो गराउन तिमीले प्लिज सेलेक्ट बोथ होइन अथवा बोथ भन न के अब आफै हाल है भयो यहाँबाट यो तल जान्छ अब होइन भने तल जानु पऱ्यो होइन भने तल जान्छ हो एल्स भने अब सर्च गर्नु पऱ्यो सर्च भने हामीसँग छँदैछ हो भनेपछि अब हामीसँग अब के छ BAL डट आइटम हो अब्जेक्ट इक्वल टु न्यू
डिएल डट आइटम हो। अब्जेक्ट डट के छ हाम्रो सर्च भ्यालु भनेको थियो नि होइन, मैले गराएको थिएँ नि। ए कोलुमको नाम के हुन्छ भन्नु त अब कम्बो बक्स 1 डट टेक्स्ट हो। अब्जेक्ट डट कोलुम भ्यालु भनेको के भयो टेक्स्ट बक्स 1 डट टेक्स्ट हो। अब यो सर्च भएर आउनु पर्यो होइन, ग्रिडमा आउनु पर्ने हो कि होइन, ग्रिडमै आउनु पर्ने हो नि। भनेपछि पछि हामीले ग्रिडलाई के गर्नुपर्छ अटो जेनेरेट फल्स गर्नु पर्यो होइन। ग्रिड इज इक्वल डाटा ग्रिड डट अटो जेनेरेट इज इक्वल टु फल्स गर्नु पर्यो हो। डेटा ग्रिड डट डेटा सोर्स इज इक्वल टु कहाँबाट आएको अब्जेक्ट डट सर्च भन्ने हो, हाम्रो सर्चबाट डाटा आउने हो। ल यति मात्र हो। हेर त माथि यो माथि यति मात्र हो, ठिकै छ। ल हेर अब म के अरे यसपछि म के सिकाउँछु मलाई भ्यालिडेसनहरू, नम्बरको ठाउँमा नम्बर मात्र अरू इन्ट्री गर्न नमिल्ने होइन, भ्यालिडेसनहरू सिकाउँछु है। अनि अन की प्रेसमा ये हामी मिलाई सर्च हुने त्यो अब भनेपछि यसपछि भन्यो भने आजको कहाँ सिकाउँछु त भने लिस्ट हेर। अब मैले सिलेक्ट गर्छु आइडी हो, नेमबाट सिलेक्ट गर्छु हो, सीबाट सुरु भएको आइजा भन्यो भने के हुन्छ आएन, इरर आएर। भनेपछि तिम्रो एसक्युएलमा इरर छ जस्तो लाग्यो मलाई प्रोसिजरमा। अब प्रोसिजर चेक गर्ने पर्छ सुरु मिल्यो कि मिलेन भन्ने होइन। अब सबभन्दा पहिला यस्तो चेक गर्नुको लागि सबभन्दा पहिला हामीले के गर्नु पर्यो यहाँ सर्च भन्नेमा जाने हेर। यहाँनिर यसरी मैले यहाँनिर कमेन्ट 2 हाल्छु हो, मेरो अब कहाँनिर इरर हो भन्ने कुरा भन्नु। अब तिमीले भन्यो नि इरर पत्ता लगाउने भन्यो नि, अब ट्राई क्याच हाल्यो भने ठ्याक्कै इरर आउँछ। हेर्ने एकचोटि ट्राई क्याच हालेर है त इरर हेरेर ठ्याक्कै कहाँनिर इरर भन्ने कुरा पत्ता हुन्छ। हेर ट्राई गऱ्यो पहिला सुरु यो भित्र ट्राई लेख्यो हो, ट्राई लेख्नु पऱ्यो यसरी। यहाँसम्म ट्राई भयो यो होइन हो, यहाँसम्म ट्राई भयो। अब क्याच हो, एक एक्सेप्सन भनेको के एक्सेप्सन आउँछ इएक्स हो, बन्द छ नि भयो। अब हामीले मेसेज पनि गरेको छ, जब यति छोड्दै पनि केही फरक परेन। स्ट्रिङ ए इक्वल टु इएक्स डट टु स्ट्रिङ गर्ने होइन, के आएको इरर भन्ने कुरा होइन। अब हामीले अहिले हामीले कहाँ लेख्यौँ कोडिङमा पिएलमा लेख्ने होइन, लेखेको कि सरी रिभ्यू गएर। अब मेरोले इरर देखाउँछ, यहाँनिर इरर देखाएपछि रिटर्न आई लिस्ट नल। ल नल पठाइदिएको लास्टमा केही आएन भने यो तिमीले रिटर्न गर्नु पऱ्यो नि, माथि लेखेको छ नि हामीले होइन। ल हेर है, अब तिमीले भन्यो नि अब कहाँनिर इरर आयो भने पत्ता लगाउँछ हेर। अब यहाँनिर चेक गर्छु है यसलाई, यहाँ कमान हाले ट्राई क्याच किन राख्नुपर्छ भने ट्राई क्याचले चाहिँ हाम्रो कहाँनिर कोडमा होइन कहाँनिर प्रब्लम हो त भनेर उसले लिन्छ। सिधै गयो एफएल यो कहाँ गयो अहिले भनेर त डिएलको डी आइटममा गयो होइन। हेर पठाएँ मैले हो, लिस्ट गऱ्यो आइटम सर्च। हेर अब यहाँ हाम्रो इरर आयो, कहाँनिर आयो डाटामा आयो, यहाँनिर आयो। यहाँनिर पुग्ने बित्तिकै इरर आयो हो, यो कमान्ड मिलेन हाम्रो भन्यो होइन। हेर यहाँनिर इरर के देखाउँछ हेर है। ल हेर यहाँनिर के भन्छ हेर, इन्करेक्ट सिन्टेक्स नियर सीकोमा इरर आयो तिम्रो भयो। यो भनेको के कहाँको इरर हो, प्रोसिजरको इरर। ल प्रोसिजरमा जाऊ। अब हामीले प्रोसिजर मात्रै मिलाइन्छ, कोड केही मिलाउनु पर्दैन होइन। यसरी हामीले ट्राई क्याच हाल्यो भने हाम्रो इरर कोडको इरर हो कि डाटाबेसको इरर हो थाहा पायो नि। अब हामीले कोड केही पनि चलाउनु परेन, सिर्फ प्रोसिजर चलायो भने अटोमेटिक चल्छ। आइटम सर्च मोडिफाई अब मैले यो मेरो मिलेको छ कि मिलेको छैन हेर्नलाई के गर्नु पऱ्यो, मैले सेलेक्ट होइन एसक्युएल गरे हुन्छ। एकछिन F5 गर्छु,
EXEC के हो हाम्रो सर्च हैन आइटम सर्च भ्यालुकेसन नेम अनि सी भन्ने पठाएको छैन हामीले हो यति हो यस्तो पठाएको छ ल हेर है यहाँ रेफरेन्स हेर है सेलेक्ट एस्टिक फ्रम यो कपी गरेर हेर मिल्यो कि मिलेन हेर सबै जोडेर चाहिँ हेर त हेर सिन्टेक्स सबै जोड्यो नि हैन पछि हामीलाई यहाँ स्पेस दिने हेर यहाँ थोरै स्पेस स्पेस हो अनि कहाँ जोडेछ नेम र लाइक भन्ने वेयर नेम लाइक भन्ने हुँदैन नि नेम र लाइक फरक फरक हो नि कि र त्यहाँनिर आएको अनि सी को लाइक भने अलिक पठाइहाल्ने लाइक ठिक छ ल अब मैले हेर F5 गर्छु है यो मिल्यो अब आयो सब हेर तल आयो हेर यहाँ सिन्टेक्स आयो माथि माथि चेक गर्न सक्छ अब सबैले ल अब यो फालिदिउँ यो अब यो फालिदिउँ होइन भयो अब मैले यहाँ F5 गर्छु हेर अब हेर अब अर्कोचोटि इरर आउनु अब मैले सबै खाली भयो होइन यो दुइटा मध्ये खाली भएर सर्च गर्दा मिल्यो प्लिज बोथ सिलेक्ट भन्छ होइन अब मलाई पुरै चाहियो भने खै यसको खै यो मिलेन है अलिक लजिक मिलेर चाहिँ यदि यो मध्ये कुनै सेलेक्ट नेमबाट आयो सर्च भयो अब यदि हेर यदि यहाँ नेम छ तर यो खाली छ भने त आउनु पर्ने हो है यहाँ आउनु पर्ने हो पुरै होइन पुरै आउनु पर्यो कि पर्ने अब हो खास भने पुरै आउनु पर्यो नि किनभने नेम छ यहाँ तर यहाँ खाली छ होइन तर मलाई त आउनु पर्यो नि होइन हो होइन कुनै एउटा खाली भए पनि आउनु पर्यो पुरै आउनु पर्यो सर्च गर्नु भने कि पुरै आउनु पर्यो मसिम लजिक यो अब कति बेला लजिक मिलाउनु पर्छ यसरी यो भनेको लजिकको कुरा हो यहाँ सिलेक्ट गर होइन कि डेटा लोडलाई कल गरिदिउँ म माथि कल गऱ्यो भने चाहिँ है यो माथिको दुईवटा खाली भयो भने अथवा एउटा खाली भयो भने एउटै कुरा रहेछ नि होइन त्यही पनि ठिक छ ल अहिले यसलाई मिलाऊ है तिमीहरू है अब डेटाहरू अलिक धेरै हाल्नु पऱ्यो सबभन्दा पहिला हो लिस्ट एकचोटि हेरौँ मैले अब यहाँबाट पनि एड गर्नु पऱ्यो नि यहाँ नगइकन कुनै बेला यहाँबाट एड नगरिकन यहाँबाट फर्मबाट एड गर्नु पऱ्यो नि हो त्यसको लागि के होला अब भन एड बटन थप्ने त्यसपछि त्यो न्यू आइटममा चाहिँ कल गरेछ त्यही कल गर्ने हो ल म तिमीले जे भने त्यही भन्छु है म गर्छु है यहाँ मैले एउटा एड बटन थप्छु है यहाँ पनि एड गर्नु पऱ्यो नि होइन ल है यो सफ्टवेयर अब सफ्टवेयर बनाउँदाखेरि कसरी हुन्छ सजिलो पार्ने क्या त्यो हो अब हाम्रो कन्सेप्ट होइन एउटा सिम्पल सफ्टवेयर बन्यो नि अहिले त होइन बनेन त अब कसरी हुन्छ युजरलाई सजिलो गर्ने होइन मैले एउटा तिमीले भने F5 भने सानो गरिदिउँ होइन रिफ्रेस भन्ने त्यो रिफ्रेसलाई यस्तो बटन हाल्नु त्यहाँ कस्तो पर्छ त्यो गोलो खाले यहाँनिर गएर इमेजमा जाने हेर यसको लागि यहाँ जाऊ होइन तिमी इमेज हाल्न मिल्छ यहाँ होइन यहाँ जाऊ होइन यहाँनिर यहाँ इमेज भन्नु सक्यो ब्याकग्राउन्ड इमेज छ नि हो यहाँ जाने अब इमेज ल्याउने कहाँ छ हामीसँग लोकल सोर्समा तिमीहरूले इमेजहरू आइकनहरू छ नि आइकनहरू कलेक्सन गर्ने आइकनहरू लिएर आउने होइन हेर यहाँबाट इम्पोर्ट गर्ने यहाँ त आइकन छैन होला हामीसँग होइन अब आइकन खोज्ने लिएर आउने होइन पछि आइकन राख बिचबाट है एउटा हालौँला बुझ्यो यहाँबाट हाल्ने है तिमीले आफै गरेर पनि सक्छौ होइन त्यो आइकन अब एडको लागि एउटा प्लस साइन गरे पनि भयो एउटा होइन यसको नाम BTN एड होइन गरौँ भयो अब यसमा एउटा प्लस हालिदिउँ न होइन अहिले
यसलाई अलिक बोल्ड गरिदियो भने राम्रो हुन्छ होला होइन अलिक साइज बढाइदिनु न टेक्स्ट साइज बढाउनु दिन्छ फन्ट साइज होइन फन्ट भित्र जाने हेर यहाँ भित्र जाऊ बोल्ड पनि छ होइन त्यो गरिदिउँ अनि साइज चाहिँ कति गरेर 12 15 ठुलो भयो 15 फेरि यहाँ ल ठिक छ यो अहिले पछि म्याउ है तिमीलाई आइकनहरू हाल अब मैले यहाँ क्लिक गरेँ मलाई त्यो फर्म खोल्नु पऱ्यो कुन फर्म खोल्नु पऱ्यो भनेर ल भन त के कसरी लेख्छ एफआरएम फर्म एड हो अब्जेक्ट इज इक्वल टु न्यू त्यसलाई कल मिटर त्यो त एमडिएमा छ नि फेरि त्यसलाई कि एउटा कुनै राखेपछि फेरि त्यो फर्मलाई कल गरेर आखिर त्यो फर्मभित्र पो हो नि फेरि त्यो फर्म कल गरेर त्यसको अब्जेक्ट बनाएर यसरी लेख्ने हुन्छ सानो फर्म अब त्यो न्यू कहाँ छ भने हाम्रो मेन भन्नेमा छ नि मेन फर्मलाई कल गरेर मेनको न्यू भनेर कल गर्नु पनि फेरि त्यो बटनलाई त्योभन्दा सहिले यो भयो नि लामो हो अब्जेक्ट डट सो हो अब यसको प्यारेन्ट कुन हुन्छ होला कसरी गर्छ भने त अब्जेक्ट डट एमडिआई प्यारेन्ट इक्वल टु के हुन्छ होला भने त दिस मात्र हुन्छ ए दिस यो कहाँबाट खुलेको छ यो फर्म कहाँबाट खुल्छ अहिले दिस डट प्यारेन्ट भनिसक्यो नि दिस डट एमडिआई प्यारेन्ट यसको फङ्सन यो उसैको के हो कुनै बेला मैले यहाँबाट खोल्नु पऱ्यो नि होइन हो अब यहाँबाट नाम हाल्नु पर्छ पेन पेन्सिल सेभ भयो हो तर मैले फेरि अब मैले यहाँ रिफ्रेस गर्नुको लागि फेरि ब्याक टु कहाँ जानुपर्छ भनेर F5 थिच्नुपर्छ नि हो अब मलाई के गर्नु पऱ्यो भने होइन मलाई अब के गर्नु पऱ्यो भने हाल्ने बित्तिकै रिफ्रेस हुनु पऱ्यो बल्ल कुरा यो क्लोज नगरौँला नि अर्को नयाँ पनि हाल्न सक्छ नि तर रिफ्रेसै हुनु पऱ्यो नि ब्याकग्राउन्ड पनि होइन हो अब कुनलाई लोड गर्ने हो फर्म लिस्टमा लोड भन्ने डाटा छ हो फर्म लिस्टको लागि कल गर्नु पऱ्यो सबभन्दा पहिला के गर्नु पऱ्यो यो फर्म लिस्टको लोड भन्ने डाटा यहाँ लोड भन्ने डाटा छ नि त्यसलाई के गर्नु पऱ्यो पब्लिक गराउनु पऱ्यो हो अब यो मेन फर्मबाट अब मैले यो फर्मबाट अब यो फर्ममा त फेरि यो फर्मबाट फेरि यो फर्मलाई कल गर्दा यो फर्मलाई फेरि त्यसको अब्जेक्ट क्रिएट गर्नुपर्छ मैले फेरि अब्जेक्ट भने नयाँ बन्यो नयाँ त बनाउनु छैन मलाई होइन त्यही एउटा अब्जेक्टमा राख्नु पऱ्यो त्यो खोल्ने बित्तिकै त्यसको एउटा त्यो अब्जेक्ट बनिसकेकोलाई एउटा ठाउँमा सुरक्षित राख्नु पऱ्यो त्यति बेलामा त्यो सुरक्षित राखेर त्यसलाई हलचल गर्नु भएन भने त्यसलाई के भन्छ एउटा त्यसलाई के चिज भन्छ स्ट्याटिक भन्छ स्ट्याटिक भनेको के हो भने जति बेरसम्म तिमीले त्यसलाई चलाउँदैनौ त्यो दिएको त्यही भएर बसिरहेको छ स्ट्याटिक भनेको जस्तै मैले कस्तो बेलामा स्ट्याटिक गर्नुपर्छ भने जस्तै तिमीले लिस्ट भन्ने फर्म खोल्यौ लिस्ट भन्ने फर्म त फेरि अब तिमीले न्यू गर्यो भने त लिस्ट फर्म त अर्को बन्छ नयाँ बन्छ त्यो त न्यू कन्स्ट्रक्टर भयो न्यू बन्यो तर त्यही सुरुमै खोलेको लिस्टलाई हामीले अर्कोमा चेन्ज गर्नु छैन त्यति बेरसम्म भने त्यसलाई त्यति बेला के छ त्यो फर्मलाई हामीले स्ट्याटिक भनेर कुनै एउटामा राखिरहेको छ स्ट्याटिक भनेको हलचल गर्न नपाउने नेक्स्ट टाइम तिमीले त्यसलाई कल नगरेर चेन्ज नगरेसम्म त्यो जेको त्यही हुन्छ स्ट्याटिक भनेको ठपक्क बस्ने के बुझ्यो भयो होइन त्यही कारणले मैले यहाँ के गर्छु भने एउटा हेर है एउटा मैले ट्रेडिङमा एउटा क्लास राख्छु क्लास फाइल सिएस फाइल मात्रै राख्छु होइन त्यसमा मैले केही पनि लेख्दिनँ सिर्फ स्ट्याटिक डाटाहरूलाई स्टोर गर्ने काम मात्रै गर्छु मिल्छ हेर मैले अहिले एड गर्छु क्लास गर्छु होइन हो यसमा के पनि मिल्छ भने एमडिआईमा कुनको फर्म छ भने हेर्न मिल्छ तर म त्यो तिमीलाई सिकाइरहेको छैन किनभने त्यो गर्दा तिमीले बुझ्दैनौ होइन लामो हुन्छ त्यो प्रोसेस अब मैले एउटा यहाँ एउटा युटिल भन्ने मैले क्लास गर्छु युटिल्स हो भयो पब्लिक युटिल्स भन्ने क्लास हो अब मैले यहाँनिर एउटा के डिफाइन गर्छु भने पब्लिक हो स्ट्याटिक हो मेरो फर्मको नाम के छ फर्म लिस्ट भन्नेलाई मैले कल गर्छु होइन राम राख्छु त्यसको नाम ओबिजे
एफआरएम लिस्ट आइटम भन्ने भयो। अनि मैले गेट सेट गर्न मिल्यो यति गर्न मिल्छ। पब्लिक स्ट्याटिक फर्म स्टेट क्लास हो। क्लास यो फर्म भने हाम्रो फर्म भयो। अब मैले के गर्छु भने हेर है, जब मैले यहाँ लिस्टमा क्लिक गर्छु नि हो, लिस्टमा क्लिक गर्ने बेला यो के छ, फर्मको नयाँ अब्जेक्ट बन्छ। त्यो बनेको चिजलाई मैले कहाँ स्टोर गरिदिन्छु, त्यो स्ट्याटिक क्लासमा युज गरिदिन्छु भनेपछि हो कि होइन। ल हेर है, मैले युटिल डट फर्मको नाम त्यही हो, त्यही फर्म हो, त्यसको जुन उ छ अब्जेक्ट भनेर मैले मात्र त्यहाँनिर राखिदिन्छु। भयो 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 होइन, भएपछि अब मैले हेर, अब त्यो स्ट्याटिक ठाउँमा बसिसक्यो, त्यो फर्मको सब त्यो फर्मको प्रोपर्टी छ नि, त्यो फर्म कहाँ गएर बस्यो, स्ट्याटिकमा बस्यो नि। अब मैले यहाँनिर सेभ गर्ने बेलामा के गर्छु भने, अब सेभ भइसकेपछि हो कि होइन, सेभ भइसकेपछि मैले के गर्छु, युटिल्स डट अब्जेक्ट हो डट लोड फर्म भन्नेलाई मैले कल गरिदिन्छु हो। भयो भयो कल भयो। यो युटिल भनेको के छ, क्लास हो। त्यसमा मैले एउटा हाम्रो फर्मको नाम लिस्ट भन्ने फर्मलाई मैले स्ट्याटिक गराएँ। कति बेला स्ट्याटिक गरेँ, तब लिस्टबाट खोल्ने बेला हो कि होइन। अब मैले के भयो, लोड गरिदिन्छु त्यति बेला। भयो लोड भयो। लोड भनेको त्यो फङ्सन कहाँ छ, यो लोड भन्ने यहाँ छ होइन। ल पहिला एकछिन हेर है, यहाँबाट लिस्ट भयो, मैले यहाँ एड गरेँ हो। ल हेर, आयो अटोमेटिकली, यहाँ यतातिर आयो हो। ब्ल्याङ्क के हो, ब्ल्याङ्क आइटम नेम इन्भ्यालिड हुन्छ। कुन चाहिँ लोड भयो, यो अर्को लोड भइरहेको छ, त्यहाँ केही रहेछ भयो, हेर्छु भयो। यसै सेभ त भयो होइन, एकछिन हेरौँ है त अब है। होइन त्यो यस्तो हुन्छ, डिलिट हुने बेलामा त्यसको ड्रप भनेको जम्मै क्लियर हुने हो। डिलिट हुने बेलामा यसको प्रोपर्टी बस्छ क्या, त्यो अलरेडी लिइसक्यो नि, 3 4 त अलरेडी लिइसक्यो नि, 5 6 बस्छ क्या, त्यो डिलिट हुने बेला त्यो त्यस्तो हुन्छ। अब म यहाँ हेर्छु है एकछिन है, यहाँनिर इरर आयो नि है, इरर होइन यो हाम्रो यहाँनिर लजिक के भयो, लोड डेटा भनेको छ है, लोड डेटा भन्यो। युटिल्स डट अब्जेक्ट डट कब भयो, यहाँ कहाँ लोड डेटा भनेपछि यसले आइटम डट यहाँ कल गर्यो, लोड डेटालाई कल गर्यो, लोड डाटा भनेर यो कल गर्यो। किन यहाँ इरर आयो भने हेर्न खोजेँ क्या मैले। लिस्ट भयो, F5 भयो, ठिक छ आयो होइन। मैले यहाँबाट न्यू गरेँ, ABC3 भयो, सेभ गरेँ, यता सेभ भयो, F10 भयो, यहाँ गयो ठिक छ, यहाँ गयो म्यासेज ठिक छ अहिले भयो। डबल त्यो दुईवटै थिच्छ कि त्यहाँ थिच्दाखेरि अब डबल भयो क्या, खासै भयो नि। मैले यहाँ म्यासेज पनि आउँछ, त्यो सँगै भएर भयो, ठिक छ भयो। तर भन्ने एउटा छ, एउटा यहाँ एउटा लजिक पनि छ। यदि अलिक धेरै भयो, यति रोकिदिनु कि अझ अलिकति छ, अलिकति एउटा चिज छ, त्यो भएन भने तिमीलाई फेरि प्रोब्लम हुन्छ घरमा कि होइन। तर मैले यति बेला यहाँनिरबाट यता हेर है, यो केस त कुन बेला हो भने यहाँबाट यसरी क्लिक गर्ने बेला हो नि। हेर एकछिन त्यहाँ हेर, त्यहाँ एकछिन यहाँ हेर, यहाँ यो यति मैले बुझेन मात्रै त्यहाँ हुन्छ। यो मैले लिस्ट गर्ने बेलामा चाहिँ मेरो चाहिँ लिस्ट रिफ्रेस हुनुपर्ने हो नि होइन। त्यहाँ हेर न, हेर यहाँ न्यू गर्ने बेला हो हो। तर यो लिस्ट त खुलेको छैन, खुलेको छैन। यति बेला पनि खुल्न सक्छ नि कुनै बेला त। म सेभ गरेँ भनेदेखि आउँछ हेर है, डाइरेक्ट सेभ भयो त रिफ्रेस भएन, देखेन, भेटेन होइन। कुनै बेला तिमीलाई इरर दिनसक्छ। अब यहाँनिर चाहिँ हेर्ने के यति बेलामा चाहिँ यो होइन, यो कुनै बेला तिमीलाई इरर देखाउन सक्छ कि यसले।
अब म एक्चुअली यहाँ चेक गर्छु है हरेक पार्ट हेर्नुपर्छ कता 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 हुन्छ होइन हरेक पार्ट हेर्नुपर्छ मैले सफ्टवेयर गर्ने बेला यो सेभ गर्ने बेलामा यदि अब यहाँ मेसेज बक्स हाल्छु म है यहाँ अब्जेक्ट डट युटिल्स मेसेज बक्स जस्ट सो होइन युटिल्स डट अब्जेक्ट भन्ने मैले कल गरेको थिएँ है डट स्ट्रिङ यो नल हुनु पऱ्यो के त्यो नल हुँदैन यो बेला त यो बेला त हामी कल गरेको हुन्न लिस्टलाई त यति बेला त लिस्ट कल गरेको हुन्न नि लिस्ट ओपन भन्छ पछाडि ब्याकग्राउन्डमा छैन नि यहाँ इरर देखाए यहाँ चाहिँ इरर देखाउँछ हो न्यू किवर्ड युज गरेको छैन नि हो किवर्ड युज गरेको छैन यहाँ अब यहाँ बुझ्दैन फेरि अगाडि बढाइदिन्छु है म अगाडि अन्त बुझेन अगाडि बढाइदिन्छु है यति बढाइदिनु कि फेरि तिमीले फेरि घर गरेर गरेको गरेको है अब मैले यहाँ एउटा चिज के हाल्छु भन्ने यहाँ एउटा चिज मैले अझ एउटा चिज हाल्छु यहाँनिर एउटा फ्ल्याग भनिहाल्छु है एउटा फ्ल्याग भनिहालेँ भयो फ्ल्याग पब्लिक स्ट्याटिक स्ट्रिङ फ्ल्याग गेट सेट हो भयो अब मैले मेनमा गएर कुरा क्लिक गर्छु यहाँ लिस्टमा क्लिक गर्ने बेला हो यहाँ लिस्टमा क्लिक गर्ने बेला के गर्छु फ्ल्याग भनेको जस्तै त्यो एउटा के हरियो झन्डा रातो झन्डा देखाउँछ भन्छ नि त्यही हो कि युटिल डट फ्ल्याग इक्वल टु अन भन्छ होइन यसमा है अन मात्र भयो के गरौँ रेड गरेर फ्ल्यागको नाम के गरौँ रेड भनौँ न के गरौँ फ्ल्यागको नाम के दिउँ सही हो ल वानै गर्छौँ होइन ल वान हो अब यहाँनिर हेर है सेभ गर्ने बेलामा यो कति बेला चल भने कति बेला लोड भयो भने इफ युटिल डट फ्ल्याग इज इक्वल टु 1 भएको बेला मात्र यो काम गर होइन हो अरू बेला त फ्ल्याग खाली हुन्छ हो खाली गर्नको लागि फेरि मैले एकचोटि खोलेपछि त्यसलाई खाली गर्नु पऱ्यो परेन पऱ्यो भनेपछि फेरि मैले यहाँ जानु पऱ्यो न्यूमा जानु पऱ्यो युटिल डट फ्ल्याग इज इक्वल टु 0 हो ल फ्ल्याग भनेको जस्तो एउटा सङ्केत के सङ्केत दिने कि यति बेला यो काम गर यो एक हानी बेला यति काम भन्ने मात्र अब हेर त मैले न्यू गरेँ सेभ गरेँ एउटा सेभ भयो ब्ल्याङ्क दुईवटा खिचिने चाहिँ क्या यहाँ मैले हेर एकचोटि बिस्तारै बिस्तारै खिच्छु है भयो यसलाई यता र खिच्छु है भयो दुईवटा खिचिने चाहिँ त्यही सँगसँगै मैले बिचमा होइन त्यही भएर भयो अब यहाँनिर लिस्ट हेऱ्यो होइन मैले यहाँबाट थप्छु एउटा यहाँबाट थप्ने बेलामा सेभ भयो थप्यो होइन यहाँनिर थप्यो नि होइन सेभ भयो क्लोज गर्छु म यो होइन अब मैले अपडेट गर्नु पऱ्यो होइन भयो चेन्ज भयो क्यान्सल गर्नु पऱ्यो डिलिट गर्ने बेला अब सर्च गरौँ है त पीबाट आउने होइन आइ सर्च भयो अब मैले खाली गर्नु पऱ्यो हो अब आइटमबाट गरौँ एकचोटि है आइडीबाट कतिबाट 1 बाट सुरु भएको गरौँ होइन भयो 1 11 हो भयो ल सर त्यो फ्ल्याग सिलेक्ट गरेर त्यो गरेपछि त्यो के कामको लागि त्यो आइटमबाट न्यू गरेर तपाईँ इन्सर्ट गर्छु होइन त्यसपछि त्यो पछाडि के देखाउनु पर्यो होइन यो जस्तै यो अहिले लिस्ट खोलेछ नि तिमीले यता आएर यो लिस्ट खोलेछ नि यो लिस्ट खोलेको बेलामा मैले एड गर्छु नि त्यति बेला चाहिँ यो के हुनु पऱ्यो यो सेभमा यसो गर्ने बेला सेभ हुनु पऱ्यो नि होइन हो सेभ भयो हो तर यो चाहिँ फ्ल्याग यो त बन्द छ अब यो लिस्ट छैन नि ब्याकग्राउन्डमा
रिफ्रेस हुने छैन नि। तर हामीले फर्मै खोलेको छैन होइन। अब मैले लिस्ट गरेँ नि, अब लिस्ट नगरिकन एकछिन अब मैले न्यू गरेँ नि, न्यू गर्ने बेलामा के छ मैले अब यहाँ हालेँ होइन, त्यो सेभले त फेरि त्यो पनि खोज्छ नि युटिलमा यो अब्जेक्ट लोड भएपछि भन्छ नि होइन। सेभ हुने बेला हामी एउटा लेखेछौँ नि अब्जेक्टको त्यो रिफ्रेस भयो भन्छ नि लोड, तर यति बेला त ब्याकग्राउन्डमा छैन नि त्यो फर्म त हो, त्यति बेला चाहिँ इरर दिन सक्छ के, बुझ्यो ल। अब एउटा काम बाँकी रह्यो तिमीले गर्न सक्छौ सक्दैन मलाई थाहा छैन होइन। एकछिन अब मैले छ नि यहाँ हेर है, यहाँ मैले पेन भन्ने हालेँ नि, पेन भयो नि हो, यो पेन जानु भने क्या मलाई त्यो त पुस्न गर्नु पर्यो नि टेबलमै युनिट कसरी गएर ल्याउनु टेबलमै कन्स्ट्यान्ट लाउनु पर्छ नि, अनि त्यो भयो भने त जानै जाँदैन। थाहा हुनु पऱ्यो तिमीलाई पेन अलरेडी छ भने फेरि मेसेज पनि आउनु पऱ्यो नि, त्यो मेसेज त्यहाँ गएर ल्याउनु गरेन त। सुरुमा टेबलमा कन्स्ट्यान्ट लाउनु पर्यो अनि यता फेरि कोड भोलि बिदा भन्यो भने म तिम्रो भोलि कस्टमर तिमीलाई गराउनु आउँछु, के अरे सप्लायर गराउनु आउँछु यहीँ बसेर होइन, आफै गर्ने होइन। त्यो छोडौँ बिदा भएन भने कुरा गरौँ होइन भयो के मेसेज आउनु पऱ्यो अपडेट गर्ने बेला होइन त्यो पेन अब पेन अलरेडी छ इन्सर्ट हुनु भएन अब पेन। अनि सुन अनि इन्सर्ट पनि हुनु भएन, यति बेला इन्सर्ट हुनु भएन, नयाँ गर्ने बेला इन्सर्ट भएन। अब मैले कपी छ नि, कपीलाई मैले पेन गर्न पाएन नि अब फेरि हो, कपीलाई पेन गर्न पाउँछु किन पाउँदैन, किनकि अलरेडी छ हो। कपीलाई कपी गर्न पाउँछ मैले फेरि हो, कपीलाई कपी लेख्न पाउँछ, किनभने अर्को कपी लेख्न पाउँदैन होइन। कपी 1 2 3 अलरेडी भएको डाटालाई पनि अपडेट गर्न पाएन नि, ल त्यो पनि एकचोटि यसो हेर, त्यो पनि हाम्रो गरिदिन्छु पर्सि होइन। मेरो हिजोकोमा यो बाहिर टेबलमा डाटा ल म त्यो हेरौँला, अब आजको लागि यति गरौँ है त। ठ्याक्क 1 घन्टा भिडियो भएछ, 1 घन्टा कि बढी 1.5 घन्टा भएछ। 5 बजी सुरु गऱ्यौँ हामी, चिया मगाएन, चिया मगाउँछ अब कहाँ त्यसो हुन्न, त्यो चाहिँ हुँदैन, चिया खाँदैन भने चाहिँ एकछिन बसिन्छ नि के भयो कहाँ के कहाँ दिनु त्यस्तो हुन्छ पुरा यसो चिज गर्न पाइन्छ त्यो। फोन गरेर भन्नु ल यहाँ भन्दा पैसा 300 दिन्छ त्यो।